सो फाइनली गाइस मेरो चाहिँ रिपोर्ट पनि आइसक्यो नि गर रिपोर्टमा जस्ट ठिकै छ अनि मेडिसिन लेखेको छ यहाँ चाहिँ अब हामी मेडिसिन लिन जाँदैछौँ यहाँनिर बाटो अगाडि छ त्यहाँदेखि हामी यस्तो यस्तो घुम्नुपर्छ होइन र बाइक चाहिँ आज पनि चङ्की भएको रहेछ यहाँ पहिला यत्रै चाहिँ नाङ्गै हिँड्थ्यो हाम्रो अगाडि गजब बेइज्जती कपालको कट देख्न सक्नुहुन्छ यहाँनिर साइडमा बबल सिक्स बहुत तेज हो रह्यो के छ भाइलाको रे यो भाइको चाङला कुकुर भन्छ आजसम्म मलाई लाग्छ सबैले यसरी नै नाप्छन् होला नेपाली हो नि यहाँ त झनै बच्चा चाहिँ कराएर माको टाउको दुख्ने जस्तो भयो सब्सक्राइब गर्दा भिडियो हेर अनि लाइक भिडियोलाई लाइक सेयर गर्न भन्नुहोस् होला हेलो एन्ड नमस्ते गाइज वेलकम टु माई न्यू भिडियो सो गाइज आज चाहिँ म होटल जाँदैछु हिजो जाने भनेको थिएँ तर के अनि काम राम्रो पनि काम थियो अब पानी परेपछि घरको काम पनि गर्नै पऱ्यो त्यसैले म राम्रोमा बिजी थिएँ त्यसपछि चाहिँ म आज चाहिँ होटल जाँदैछु सो अहिले चन्द आइपुगेँ घरबाट अटोमा आयो यहाँसम्म अब चन्द जाने हो ए होटल जाने हो अहिले चन्दमा छु सो होटल किन जाने भन्दाखेरि म चाहिँ अस्ति बिरामी भएको थिएँ होइन बेड डुबेर एक्कासी गएको थिएँ त्यति बेला भलको पनि बनाउनु पाएन किनकि म त्यो कन्डिसनमा थिएन नि त बनाउने सो म जान्छु अब त्यसपछि दुई हप्तापछि बोलाएको थियो जाने अब भेट्ने औषधिहरू मेडिसिनहरू अब थप्नु पर्छ नि थप्नु त्यही हो अब चाहिँ अरू काम पनि छ सानो ए फ्यु मोमेन्ट्स लेटर हेलो गाइस म फाइनली होटल आइसकेँ आएर पनि म यहाँ हस्पिटलमा नै आइसकेँ तर यहाँ वेटिङमा बस्दैछु अब डक्टरसँग भेट्नको लागि वेटिङमा बस्नुपर्ने रहेछ होइन अहिले मैले टर्न आएकै छैन त्यही भएर म बसिरहेको छु मान्छेहरू चल्ने छैन त बस्ने यता पनि छन् मान्छेहरू चल्ने सो फाइनली गाइस मैले डक्टरसँग भेटिसकेँ धेरै लामो समय वेटिङ पछि भेटघाट भयो होइन डक्टरले कुरा मलाई के भन्दै हुनुहुन्थ्यो मैले हात मिलाएको समझ्यो तारा बिटे यस्तो हात थियो एउटा डक्टर पनि कुरा हेरेर हात दिइराखेँ अनि त्यसपछि चाहिँ यताउति भयो अनि दबाई सबै गर्दै औषधिहरू थप्नुपर्छ अरे फेरि त्यहाँ एकछिनपछि भेट्नु भएन यहाँ अब फेरि क्लक चाहिँ गराउँदैको त्यसको रिपोर्ट आउँछ त्यसपछि चाहिँ हामी फेरि डक्टरलाई देखाएर अनि मेडिसिन थप्ने हो कि के गर्ने त्यसपछि जान्छौँ त्यही हो गर्मी छ वेटिङ गर्न लास्टै गाह्रो तर देख्न सक्नुहुन्छ पछाडि बाटोहरू ए फ्यु मिनट्स लेटर सो फाइनली गाइस मेरो चाहिँ रिपोर्ट पनि आइसक्यो नि गर रिपोर्टमा जस ठिकै छ अनि मेडिसिन लेखिएको छ यहाँ चाहिँ अब हामी मेडिसिन लिन जाँदैछौँ यहाँनिर मान्छेको भिड देख्न सक्नुहुन्छ मेडिसिन लगेपछि खाने अनि ठिक हुन्छ अरे वान आवर लेटर सो गाइस म फाइनली हस्पिटलबाट आइसकेँ काम सकेर औषधि मेडिसिनहरू सबै ल्याएर सो आज चाहिँ रात पर्न लाग्यो काम पनि छ सो आज चाहिँ मामाकोमा बसिन्छ भोलि जानु पर्ला घर भोलि या पर्छ सो त्यही गाइस सो गाइस हामी चाहिँ अब खानासाना पनि खाइसक्यौँ साँझको अनि चाहिँ हामी चाहिँ यसो पोलेर हावाखाना हिँडेको यो मेरो भाइ हो मामाको छोरो किन पोलमा हामी हिँड्दैछौँ यसो हावासा खाऊँ न भनेर होइन खाएर पनि के सोध्नु त नि भनेर बाटोतिर हावाखाने हिँडेको त्यो हावा चलेको पोलमाथि सरल रहन सो गाइस अब चाहिँ म आज एउटा पहिला म बस्ने दिनभर एउटा रुम थियो त्यहाँ चाहिँ जाँदैछु किनकि त्यहाँ अझै हाम्रो सामानहरू त्यतिकै थियो त्यहाँ अब प्याक गरेर हामीले घर लग्नुपर्छ त्यसैले प्याकिङ स्याकिङ हामी जाँदैछु यसै पुटलको किचनको आकाश पुलो यो चाहिँ हाम्रो भाइ हो हेर्नु चाहिँ भन्छ आज भोलि ठुलो भन्छ सो गाइस म चाहिँ
हिँड्दै नै आएको किनकि अब अटोमा आउँदा त्यस्तै भ्लग पनि राम्रोसँग बनाउनु पाइन्न, पैसा नि लाग्छ, पैसा बर्बाद, पैसा नि बचाउनु पर्छ, यस्तै छ। सो म चाहिँ अहिले हिँडेर जाँदैछु। अहिले चाहिँ म यहाँ सुखानगर हिल पार्क जाने बाटोमा आइसकेँ। अगाडि छ हिल पार्क, अनि हामी चाहिँ यहाँदेखि छिरेर कहाँ अरे टिपनगर जानुपर्ने हो। सो हामी हिल पार्कमा अहिले बसिन्न, भित्र गइनँ, किनकि काम छ मेरो आफ्नै। हिँड्दैछु अब, त्यहाँ बाटो अगाडि छ, त्यहाँदेखि हामी यस्तो यस्तो घुम्नुपर्छ। सो हाम्रो हिल पार्कको गेट चाहिँ यही हो। हामी यहाँदेखि भित्र छिरौँ भने डाइरेक्ट हिल पार्कमा पुग्छौँ, तर हामी त्यो जाँदैनौँ, अब यता घुस्नुपर्छ। हामी यहाँदेखि टक्क जाने हो, पहिला अटोलाई जान्दैनौँ, अनि त्यसपछि चाहिँ हामी यहाँदेखि गरिन्छ सिधै। सो आज चाहिँ मौसम एकदमै पानी आउला जस्तो, एकदम कालो भएको छ, बादल पनि हावा चलिरहेको छ, सरर होइन चिसो शीतल छ, जो काम छैन आज। यस्तो मौसममा ठिक हुन्छ कि हिँड्दा पनि यताउति पसिना नै आउँदैन, त पसिना आयो भने त त्यही माथि कालो फेस, त्यहीमा पसिना बेहाल हुन्छ। अन्त हाम्रो भाइ चाहिँ आज पनि चङ्की भएको छ यहाँ, पहिला यत्रै चाहिँ नाङ्गै हिँड्थ्यो हाम्रो अगाडि, गजब बेइज्जती। अहिले म भन्दा ठुलो जस्तो भइसक्यो, गाई गोरुहरू बाटोमा यस्तो बसेको सबै। अब यसलाई सरकारले या यहाँको नगरपालिकाले व्यवस्थापन गरे हुन्थ्यो, फेरि आजसम्म त्यस्तो गरेको छैन। हावा चलेको छ आनन्दले। सो फाइनली गाइस, मैले चाहिँ हाम्रो रुमको पहिलाको सामानहरू सब प्याक हानिसक्यो, अब चाहिँ हामी एउटा लग्नु पर्ने हुन्छ, त्यसको लागि हामी अटो बोलाउन जाँदैछौँ। यहाँ हाम्रो भान्जा पर्ने छन्, हो कि नै भान्जा? पहिला हामी चाहिँ बोटसँगै बस्ने हो, तर अहिलेसम्म पनि भान्जा यहाँ छन्, बाट कपालको कट देख्न सक्नुहुन्छ यहाँनिर। भान्जाको एकदमै डरलाग्दो छ भनौँ, मुटु झस्किने खालको। हामी चाहिँ अब अटो खोज्न जाँदैछौँ, हेरौँ, एउटा अटोमा सायद अटाउँछ होला, सामान म्यानेज गर्नुपर्छ। यहाँदेखि लगेर आज पुरानो वर्स प्याक मामा घर राखिन्छ, अनि भोलि चाहिँ लगेर घर गइन्छ, किनकि अब यो बोतलमा यत्तिकै बसेर काम छैन अब होइन, त्यसैले अब घरै जाने अनि केही गर्ने। सो फाइनली गाइस, हामीले चाहिँ अटो रिजर्भ गरिसक्यौँ, अब यसमा चाहिँ नै सिधै नै हामीले चाहिँ अब यहाँ सामान राखेर हामी रिटर्न त्यो पुरानो बसेर जानु पर्ने हुन्छ। सो हामी सामान लिन जाँदैछौँ, यहाँनिर अटो जाँदैछ, त्यही हो। सो गाइस, हामी चाहिँ फाइनली अटोमा सामान सामान लोड गरेर धेरै थिएन, हल्का हल्का थियो, अनि सामान लोड गरेर हामी चाहिँ जाँदैछौँ अब मागेर, अब अनलोड गरिदिन्छ होइन, त्यसपछि टक्क हावा खाना हिँड्ने हो फेरि होइन। अनलोड गरेपछि भान्जालाई आज बहुत हेल्प गरेर मलाई, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु भान्जालाई, वेलकम भन न यार। सो फाइनली गाइस, म चाहिँ अब रुममा सामान अनलोड गरिसकेँ, राखिसकेँ सामान यहाँ, अब एकछिन रेस्ट गर्नु पऱ्यो, लास्ट काम गएर गर्ने, टाउको दुखी जस्तो भयो नि त अघि बिहान ठिक काम गरेको होइन। सो त्यही हो, अब भोलि घर गइन्छ होला सायद, अझै भोलि अफिसको सामान पनि छ, त्यो पनि अझै लोड गरेर एकै ठाउँमा बनाएर दुइटै रुमको प्लस अफिसको, अनि घर गइन्छ, हेरौँ के हुन्छ अब गाइस। सो गाइस, अहिले चाहिँ म अब साथीहरूलाई भेट्नु बोलाएको थियो, हामी सँगै कलेज पढेको साथी थियो एकजना, विशालै थियो, विशालै हो उनको नाम पनि। सो हामी एकदम मिल्थ्यौँ कि पहिला, 11-12 सँगै पढेको, एउटै कलेज एउटै क्लासमेट, है यस्तो हरेक चुट्टी थियौँ हामी होइन। म्यामहरूले पनि पुरै, तिम्रो दुईजना नाम पनि सेम छ, मान्छे नि सँगै हिँड्छौ, कहिले छुट्दैनौ, सरै सँगै देख्छु भनेर प्याक हुनुहुन्थ्यो कि सबैजना। सो त्यही साथीलाई म अहिले भेट्न जाँदैछु, भेट्न बोलाएको थियो, अनि हिँड्दै जाँदैछु। सो अब भेट्न जान्छु म, के हुन्छ साथीको रियाक्सन हेरौँ। फोन गरेको ल ल आउन त भन्दै थियो, जब गर्छन् के अरे डेन्टल क्लिनिकमा, सो त्यही क्लिनिकतिरै जानु पर्ला। सो म जाँदैछु अहिले, ठ्याक्क म लुम्बिनी हस्पिटलको अगाडि आइसकेँ, जाँदैछु साइडमा बगल 6। बहुत तेज हो रह्यो है, बहुत तेज हो रह्यो बवाल, एउटा भन्नाले पनि दामी एउटा केटी बस्दै रहेछ, फोनमा बिजी भएर तिहार्ने होइन, त्यस्तै हो, जाँदैछु। मौसम जो साह्रो ठिक छ, त्यस्तो गर्मी पनि छैन, गर्मी त छ बट हिजो अस्तिको जस्तो लाग्दै छैन है। अनि यहाँ चाहिँ आँपहरू छ,
A few moments later. Boros ay bakar ay unis han yan ni raw. NC wasan aso wali. Kitso. Sanse. So guys, ma sari sange bedi sange sari sange aw kiproti yogi jige lausu hunde thiyo na. Laya raw sa aw. Aw kai kin nata na. Sari le khau sa hunde kin na khani aw. Kiri ma bai bus je ni khani aw. Bada harami ho beta. लिन्छु काम भन्दै थियो चिसो काम भन्दै थियो अब के खाने होइन घाँटी पनि दुख्छ आज भोलि यस्तै छ मौसम पनि ठुलोहरू सो रोटी मात्र खाइदिउँ भनेको ल्याएर आउँछ अब साथीले टक्क खाने हो फेरि के गर्छ हामीले चाहिँ रोटी खाएर खाइसक्यो साथीको अर्जन काम भयो उता गएको थिएँ आइसक्यो साथी आयो काम भयो यस्तो काम हो कि हाम्रो साथीको पुरा दाँतहरू बोक्ने हिँड्ने होइन ठिक छ अब बस्छ साथी हामी पहिलाको दिनहरू सम्झिँदाखेरि होइन कस्तो कस्तो लाग्छ तिमीलाई कहाँ बिर्सिने यार पहिला कलेजको दिनहरू होइन म्यामहरू सोध्दा सब हुँदैन नि होइन हामीलाई देखेर पुरै सेम त्यो सम्झिँदा त अहिले पनि लिङ्क्स नै अर्कै हुन्छ क्या तर केही छैन धेरै पछि भए पनि भेट्न पाइयो खुसी लाग्यो अझ अर्को कहाँ गयो त्यो बाहुन तिमीले नै आउँछु भन्दै थियो अरे हिजो नारायण भेटौँला भोलि भन्दै थियो छुट्टी छ भन्दै थियो अरे अब कहाँ गएको केही छैन त्यही पनि हामी भेट्यौँ सकेपछि म अहिले भेट्छौँ तिमीलाई पनि हामी कपाल सपाल पहिले सानैदेखि यस्तै हरेको हाम्रो डस्को अरे ल अब हामी यहाँ मोमो चाउमिन अनि चिसो चिसो सब अर्डर भइसकेको छ अब आउँछ होइन खानियो टक्क बल्ल धेरै टाइम पछि भेटेको त्यसैले हामी खान्छौँ मैले त खुवाउन सक्दिनँ साथीले खुवाउँछ अरे कहना क्या चाहते हो के खुवाउने आज मलाई अभी मजा आएगा ना भिडो करायो धेरै त नहाइदिउँ होइन साथी पनि फेरिको पाइयो भनेर सबै झुपिटी नहाइदिउँ तर त्यही हल्का धेरै होइन 500 मात्र बिल बनाइदिउँ न त आज होइन फेरि सीमा अनि इन्दुहरूलाई पनि इन्दु इन्दुलाई त हो र म तिमीलाई भन्थेँ कि सब्सक्राइब गर्दै भनेर ल ल भन्दै थिएँ भेटेँ खै मैले त्यस्तो बोल्नु पनि पाएको छैन साथीहरूसँग अहिलेसम्म बल्ल आज धेरै पछि भेट्थ्यो फिलिङ सो गुड ह्याप्पी एन्ड चिल भइरहेको छ यहाँनिर पुरुति भइसक्यो हाम्रो अब अर्को आउँछ त्यो पनि भइयो सो यही हो अब सब्सक्राइब गर्दा हो भिडियो हेर अनि लाइक भिडियोलाई लाइक सेयर गर्नु नभोल्नु होला नभोल्नु होला गाइस मेरो मनको कुरा साथीले भनिसकेको छन् यहाँनिर बुझिदिनु सबैले मनको भावना अनि चाहनाहरू ठिक छ ल सो हामी चाहिँ नास्ता खाएर निस्किसक्यौँ साथी गयो एकछिन त्यही आले क्लिनिकमा हो काम गर्ने सो एकछिन काम परेर गएको छ आउँछ अब हामी घर जान्छौँ कि एकछिन हावाखारी घुम्छौँ त्यो चाहिँ थाहा भएन साथीको अब कतिको फुर्सद हुन्छ होइन त्यही अनुसार एक्लै घुम्नु पनि भएन सो साथी आउँछ एकछिनमा अनि अब बाटो जाने के गर्छौँ गर्छौँ के हो यस्तो सर के छ यसो खुट्टा हल्लाइदेऊ न त सो गाइस साथीको चाहिँ काम परिरहेको खासै बिजी भएको भए गरे त्यही भएर खासै रमाइलो पनि गर्न पाएन तर केही छैन धेरै पछि भेट्दै खुसी लागेको छु अहिले चाहिँ साथी उता गयो अब उति जबबाट घर जाने रहेछु म पनि रुमतिर हिँडिसकेँ रात परिसकेको छ रुममा जान्छु खाना खान्छु त्यही गाइस सो गाइस आज चाहिँ नेक्स्ट डे भइसकेको छ आज अर्को दिन हो सो म अहिले मामाकै घरमा छु अझसम्म घर पनि गएको छैन सो आज चाहिँ अब सामान सामान उ गरेर जाने भन्ने प्लान छ के हुन्छ अहिले चाहिँ मामाइज हुनुहुन्न सबै आफ्नो आफ्नो जग्गामा बिजी हुनुहुन्छ सो म चाहिँ आफैले खाना पकाउँदैछु अहिले सब्जी बनाउन लगाएको मैले प्याज हालेर भुटिरहेको छु अब चाहिँ आज हामीसँग छ आलु बोडी
सब्जी सब मैले काटेर रेडी पारे अब पकाउँछु हेर्दै गर्नुहोस् के आइछ न हामीसँग एउटा यो नाङ्गे भाइ छ यो मामाको छोरो पुच्छे यस्तो यस्तो यता यस्तो यस्तो हान्न मन लाग्छ यसलाई तर बहुत माया पनि लाग्छ यसको फेरि हेर्नुहोस् क्याइस अब मेरो प्याज चलिसक्न लागेको जस्तो लाग्यो भिडियो बनाउने चक्कर सो अब हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि यो 2.5 लाखको रे यो भाइको चाङला कुकुर भन्छ हामीले चाहिँ यसमा यो सब्जी हाल्नु पर्ने रहेछ बिस्तारै सो मैले अहिले सब्जी हालेर नै भुटेछु अहिले देख्न सक्नुहुन्छ मेरो सब्जीको नतिजा एकदम मिठो जस्तो धेरै छ भर्खर हालेको अहिले पाकेको छैन त्यस्तै हो नि अब मामा घर आएर सब्जी पनि पकाइदिन्छ होइन घरमा त पकाइन्छ त त्यति कुरा तर केही भएन आफूले जानु टाइम चाहिँ गएर गर्दा पनि हुन्छ नि त यहाँ हुनुहुन्न नि त मामा माइजू पाउनको लागि त्यो काममा जानु पर्छ घरमा अब जम्मा भएको बेला म फेरि चाहिँ त्यही बसिरहेको छु त्यो पकाइदिउँ होइन हेल्प हुन्छ आफूलाई टाइम खाना हुन्छ नि त त्यही भएर त्यही अब कोही कोहीले भन्छन् कि ए केटाहरूले केही गर्न अरे भाँडा मार्न आउन अरे खाना पकाउन आउन अरे सबै उस्तो हुन्न त्यो ल हामीलाई त सबै आउँछ भाँडा मार्छ नि आउँछ झर लाउन आउँछ भात सब्जी खाना मासु जे पकाउनु नि आउँछ त्यही सबै हो क्या सानैदेखि ए हामी त यहाँ सब्जी पनि पकाउँदै सक्छ सिक्नु पऱ्यो क्या सिक्नु पऱ्यो यार होइन त केटाकेटी भनेर के सिकाउनु पऱ्यो त नि काम जसले जे गर्दा नि हुन्छ क्या हो कि नै सबैले सिक्नु पऱ्यो नि त केटा पछि बोलेको उस्तै पो आउने कि जस्तो आए पनि बिचरा होइन कति बुढीले मात्र पकाउनु पर्छ नि कहिले कहिले आफूले नै एकचोटि पकाएर दिनमा त होइन ह्याप्पी हुन्छ होला नि त घरमा आमा बाउ सिक्नु है सबैजनाले गाए पकाउँदाखेरि सबै काम सिक्ने सकेसम्म अब यो हल्का प्राइभेट नदिउँ ढाकिउँ यसलाई यस्तो गर्छ सब्जी चाहिँ ढाकियो फाइनली अब यहाँ गर्मी भएको जस्तो फिल भयो सो हामी बाहिर जाने बाहिर गएपछि हामी यहाँ देख्न सक्छौँ बाहिरको भ्यू ऊ त एकजना बाजेले हाम्रो घाँस काट्दै हुनुहुन्छ आहा यो भाइ जहिले नाङ्गे बस्छ अरे किन अरे किन अरे नाङ्गे बस्नु त कपडा लाउने होइन लाउने हो खोइ कहाँ छ लगाउँ जाम लगाइदिनु पर्छ लाइट अन गर ओ ल कपडा ल्याऊ म लगाइदिन्छु तिमीलाई फेरि एउटा सब्जी चल्ला नि फेरि यता बस्दा बस्दा नबोल ल यस्तो लाउने रहेछ कि यो आजभोलिको बच्चा बच्चा मलाई सक्छ यो यस्तो यार फलामको लाएर हुन्छ कुकुर जस्तो देखिन्छ होला यार देखेँ भाइ के हो यस्तो नाङ्गे देखिने लाज लाग्दैन छिटो ल एक दुई अब थ्याक फेल भयो तिमी यार पास भयो हाम्रो भाइ यो टिभी चाहिँ बहुत पुरानो टिभी हो तरसम्म चल्छ अरे तर आजभोलि टिभीको भ्यालु नै छैन किनकि यो भाडा आएदेखि टिभीको भ्यालु नै छैन कि आजभोलि सो टिभी कोहीले नै हेरेन हाम्रो घरमा नि हेरेन यहाँ पनि हेरेन लगभग कसैको घरमा नि हेरेन आजभोलि जहाँसम्म मलाई लाग्छ होइन टिभी अनि म चाहिँ आएँ मेरो सब्जी कस्तो भयो हेर्नु पऱ्यो नि त पकाएर मात्र त भएन यस्तो ढक्कन देख्नु पर्छ सो फाइनली मैले सब्जी पकाएर पनि राखिसकेँ र अब भात पकाउनु लागेको चामल हालेको छु भात पानी सानी सबै हाल्नु धोइसकेँ अब नाप्नु त पऱ्यो यसरी नाप्नु अब अरू देशमा त थाहा भएन नेपालमा चाहिँ जहाँसम्म मलाई लाग्छ सबैले यसरी नै नाप्छन् होला नेपाली हो नि यति त गर्नै पऱ्यो होइन
नेपाली भएर बसेर त्यो त गर्नै पऱ्यो नि यस्तै गर्ने टाइपको यति यति भयो भने चाहिँ ठिकै रह्यो कि पनि नेपालमा के हो यस्तो सो ठिकै भयो जस्तो लाग्यो र अब टक्क लागि चाहिँ डस्टिन्छु टक्कमा अब यो सर्ट लगाउनु पर्ने हुन्छ त्यसको लागि यसो राखिदिनु होइन बसालिसकेँ अब एक दुई सिटी कति सिटी लागेपछि पाक्छ यहाँ चाहिँ यो पुरै यहाँ पकाइ पकाइ पेन पनि कस्तो गइसकेको छ कालो भएको छ यो क्यासिङ पकाउँदा पनि यस्तो रहेछ लास्टै धेरै फरक भएको छ होइन मेरो पेन राम्रो गर्छ सब्जी पाकिसक्यो कस्तो भएको छ अब हामी चाख्नु पर्ने हुन्छ त्यो सब्जीलाई होइन पकाइसकेपछि टेस्ट भन्छु ल तपाईँलाई फल भस यार यो चाहिँ सोचेको भन्नु नि बबाल मिठो भएछ दामी लाग्यो सो गाइस म आज पनि घर गएन त्यस्तै गऱ्यो त्यही भएर बिजी बिजी भयो गएन घर जानु पाएन आज चाहिँ म यता के भन्छ यो के ठाउँ रह्यो सौभाग्यनगरको यता खोलाको साइडमा यस्तो एउटा पार्क जस्तो खोलेको रहेछ बच्चा बच्चीहरू खेल्ने त होइन त्यहाँ आएर बसिरहेको छु बच्चा बच्चीहरू एकदम हल्ला गरिरहेको छ त्यस्तो पनि भएछ तर घर बसी बसी रुममा बस्दा चाहिँ टाउको दुखेर मेरो एकै ठाउँमा बस्दा फेरि फोर टाउको दुख्छ त्यही भएर म यसो हामी निस्केको यहाँ त झनै बच्चा चाहिँ कराएर माको टाउको दुख्ने जस्तो भयो तर जो हावा चलिरहेको छ रमाइलो भएको छ हाम्रो भाइ टेन्सनमा छ जस्तो टेन्सन नगर भाइ अब घर जाने होइन खेलिरहेछन् हामी यसो खेलौँ भनेको बच्चा बच्चीहरू छ के जाने होइन बिचरा खेल्न दिउँ न त भनेर गइएन खेलिरहेछन् अब चाहिँ हामी घर जान्छौँ साँझ पनि हुन लागिसक्यो सो जाम अब देख्न सक्नुहुन्छ पछाडिको भ्यूहरू सो गाइज हामी चाहिँ अहिले टलको दिन फुलमा आएको लागि भन्दा हावा खानको लागि साँझ साँझ परेको छ समथिङ 7 बजे होला 6-7 बजे होला एकदम सो एकदमै हावा लागिरहेको छ सान पनि खिलिरहेको छ होला सायद बाहिर निस्केको हावा खाना है रमाइलो एकदम अनि साइज नि चाहियो अरू पनि आइज होइन हामी हुनेछ मैले बसिरहेको छु कपालहरू पनि बसेको जस्तो लाग्छ है यहाँ देख्न अहिले इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके मुझे चाहिए इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं मुझे चाहिए ही चाहिए तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए अब मैं भी जा रहा हूं मुझे पैसों के पीछे भागना है बाय।